एउटा भिडियो कन्टेन्ट क्रिएटरका लागि अथवा युट्युबरका लागि होस् अथवा टिकटकरका लागि होस् अथवा कुनै पनि प्लेटफर्ममा फेसबुकमा इन्स्टामा तपाईले रिलहरु बनाएर हाल्नुहुन्छ कसैका लागि पनि भिडियो क्रिएट गर्नेहरुका लागि एउटा राम्रो खालको भिडियो एडिटिङ सफ्टवेयरको आवश्यकता पर्छ अथवा एप्लिकेसनको आवश्यकता पर्ने गर्छ जसमध्येको एकदमै सजिलो र सम्पूर्ण फिचरहरु भएको एउटा एडिटिङ एप्लिकेसन KineMaster रहेको छ जसमा हामी धेरैले भिडियो एडिट पनि गरिरहेका छौं तर हाम्रो KineMasterलाई युज गर्दा वाटरमार्क देखिने गर्दछ र त्यसमा सम्पूर्ण फिचर पाइदैनन् हामीले नर्मली प्ले स्टोरबाट यदि एप्लिकेसनलाई इन्स्टल गरेर चलायौं भने आज मैले तपाईहरुलाई हामीले KineMasterलाई यदि किन्यौं भने कति रकममा किन्न सकिन्छ अहिलेको अवस्थामा कसरी किन्ने र यदि तपाईले किन्नु भएको छैन अथवा नकिनिकन फ्रीमा चलाउन चाहनुहुन्छ वाटरमार्क बिना नै भने त्यसलाई कसरी युज गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु साथीहरु नमस्कार म एसटी नेपाली एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु सबैभन्दा पहिले तपाईले KineMaster एप्लिकेसनलाई यसरी खोल्नुहोस् प्ले स्टोरबाट डाउनलोड गरेर खोल्नु होला गरिसके तपाईको गाडी यस्तो खालको इन्टरफेस हेर्ने देखिन्छ अब यसपछि हैन तपाईले क्रिएटमा जानुभयो भने तपाईको हेनेर जुन KineMasterको लोगो छ हामीले एक्सपोर्ट गर्दा त्यो देखिन्छ र सम्पूर्ण फिचर खुल्दैनन् अथवा हेनेर तपाईले युज गर्न सक्नुहुन्न नर्मल युजमा भने साइडमा हेनेर यो ताजको चिन्ह देखाइरहेको छ घुमेको साइडमा माथि टपमा हेर्नु होला यसमा क्लिक गर्नुहोस् क्लिक गर्दा बित्तिकै हेनेर स्पेशल प्रमोसन भनेर अहिले आइरहेको छ KineMaster प्रिमियम भनेको छ नो वाटरमार्क नो एड अनि अनलिमिटेड प्रिमियम एसएस र 10 GB क्लाउड स्टोरेज पनि तपाईले यसमा फ्रीमा पाउनुहुन्छ अहिलेको अवस्थामा हेनेर 45% अफ प्लस एक्स्ट्रा 49% अफ रहेको छ भन्नुको अर्थ यो 70-80 डलर मा हुने गर्छ नर्मल रेटमा भने त्यसपछि डिस्काउन्ट गरेर यहाँ $38 मा आएको थियो 38.99 मा र अहिले पुनः यसमा पनि 49% डिस्काउन्ट गरेर अवश्य तपाईले हेर्ने इयरली र मन्थली प्याकेजहरु मन्थलीमा 5.9 र इयरलीमा $19.5 तपाईले लगभग 2600-2700 रुपैयाँ नेपालीमा 1 वर्षसम्म युज गर्न सक्नुहुन्छ अब तपाईले सब्स्क्रिप्सन लिनका लागि तल हेरेर सब्स्क्रिप्सन भनेको छ हेर्नु होला सब्स्क्राइब गर्न सक्नुहुन्छ द फर्स्ट 1 इयर यति भनेको छ देन 38 भनेको छ हेरेर सब्स्क्राइबमा क्लिक गर्न सक्नुहुन्छ तपाईले सब्स्क्राइबमा क्लिक गर्दा बित्तिकै हेरेर एड क्रेडिट र डेबिट कार्ड भनेको छ यसमा तपाईले आफ्नो डेबिट कार्ड अथवा क्रेडिट कार्डको चाहिँ नम्बर हेरेर कार्ड नम्बर टाइप गर्नुहोस् त्यसपछि तल हेरेर मन्थ र इयर यसरी तपाईले स्ल्याश गरेर 26 हेरेर त्यो टाइप गर्नुपर्ने हुन्छ एक्सपायरी मन्थ इयर त्यसपछि तल हेरेर सीबीसी नम्बर तपाईको डेबिट कार्ड अथवा क्रेडिट कार्डमा हुने गर्छ त्यसलाई नै टाइप गर्नुपर्ने हुन्छ अब यसरी टाइप गर्दा बित्तिकै तल हाम्रो सम्पूर्ण डिटेल देखाउँछ यो मेरो कार्डको सम्पूर्ण डिटेलहरु यहाँ देखाइरहेको छ त्यसपछि यसलाई हेर्ने सेभमा क्लिक गर्नुपर्ने हुन्छ सेभ गर्दा बित्तिकै एडिङ कार्ड टु योर गुगल अकाउन्ट भनिरहेको छ हेरेर केही समय लगाउने छ हेरेर अब यसरी देखाएको छ प्रिमियम एनुअल अर डिस्काउन्ट भनेको छ हेरेर सम्पूर्ण गरेर 19.80 डलर देखाएको छ टुडे भनेको छ फर द फर्स्ट इयरको लागि र स्टार्टिङ 26 डिसेम्बर भनेर यसरी 24 सम्म यो रहनेछ भनेको छ क्यान्सल एनी टाइम सब्स्क्रिप्सन भनेको छ हेरेर मास्टर कार्ड देखाएको छ हेरेर नम्बर देखाएको छ सब्स्क्राइब भन्ने छ यसमा क्लिक गर्नु होला अब हेरेर थ्यांक यू फर सब्स्क्राइबिङ भनेको छ यसरी हाम्रो यो प्रिमियम प्याकेज एक्टिभेट भएको छ मैले हेरेर पायोनियरको डेबिट कार्डलाई युज गरेको छु तपाईहरुले पनि युज गर्न सक्नुहुन्छ र पायोनियर कार्ड कसरी बनाउने मैले त्यसको भिडियो तल डिस्क्रिप्सनमा राखिदिने छु र त्यसको चाहिँ डलर कार्डलाई हामीले मास्टर कार्डलाई कसरी लिन सकिन्छ त्यसको पनि मैले भिडियो बनाएको छु त्यो हेरेर तपाईले शैलीसँग कार्डलाई क्रिएट गर्न सक्नुहुन्छ र KineMasterको प्रिमियम भर्जनलाई लिन सक्नुहुन्छ साथीहरु यदि तपाईहरुले यसरी किन्न सक्ने क्षमता छैन अथवा तपाईसँग डलर कार्ड छैन अथवा कार्ड तपाईले युज गर्नु भएको छैन अथवा तपाईले यति रकम खर्च गर्न चाहनुहुन्न बजेट छैन भने तपाईहरुले गुगल क्रोममा गएर KineMasterको मोड भर्जनलाई डाउनलोड गरेर अथवा त्यसलाई इन्स्टल गर्नु होला र चलाउन सक्नुहुन्छ त्यसलाई तपाईले निशुल्क रूपमा चलाउन सक्नुहुन्छ हस् त साथीहरु आगामी नयाँ भिडियोमा पुनः भेट्नु नै छ धन्यवाद